Hello guys, I am here at Chiyapati Dogan. Kei Chiyapati ko variety hori herirahe chu. Hamro dokan चोक बजार बजारमा राख्दा चाहिँ के छ भने त्यत्रो पुरा राख्ने कुरा आएन लिमिटेड राखिदिन्छौ हजुर 10 ता 12 वटा भेराइटी राखिदिन्छौ 10 वटा भेराइटी 12 वटा भेराइटी बाट कस्टमरले चोइस गरे त्यही एउटा लान्छ त्यो भन्दा लामो भेराइटी राखेर पनि के हुन्छ भने कस्टमरले कति जना बुझ्दैनन् पनि एउटा कुरा अर्को कुरा छ नि त सबैले त्यो लाँदै पनि पनि हुँदैन जो चाहिएको चीज छ त्यो चीज मात्रै दिन्छ त्यही नै अहिले हाम्रो यहाँ उसको बाट सुन्नु भयो होला तपाईहरुले यहाँ आएर तपाईहरु पनि चियापत्तीहरु लिन सक्नुहुन्छ एकदम जुनै भेराइटी पाउनुहुन्छ तपाईहरुले यहाँ लोकल एकदम लोकल कति साल पुरानो हामी एस्टाब्लिश हामीले एस्टाब्लिश गरेको अफिसियली हो भने हामी 1984 देखिको नन अफिसियल अफिसियल हो भने चाहिँ हामी झन्डै 1932 देखिको नै हो किन हाम्रो अगाडिको जेनेरेसन त त्यत्रो एकले पढेको पनि थिए छैन पढेको त नहुँदाखेरि चाहिँ उनीहरूले त्यो सब किसिमको आइडिया पनि आएन अन्त त्यो सब आइडिया नआए त त्यतिकै प्रकारले चल्दै थियो म त फुटपाथमै चल्दै थियो भनौँ होइन जब चाहिँ अब हामीले अलिक त्यो होस आएपछि जब मैले होस आएपछि मैले सम्हाल्नु थालेँ भने चाहिँ 84 हुन्छ होइन हामी इस्टाब्लिसमा आयो गभर्मेन्ट इस्टाब्लिसमा छ चाहिँ अब चाहिँ गभर्मेन्टमा हामीले के छ भने ट्याक्स पेमेन्टहरू गरेर सबै काम गर्छौँ अहिले हामी कस्तो छौँ ट्याक्स पेयर हो कस्टमर गभर्मेन्टलाई र अहिले हामीले प्रत्येक जो थ्री क्वार्टरमा हामीले पेमेन्ट गर्दै गरेको हुन्छ एकदम होइन त्यो हामीले के अरे गभर्मेन्टलाई ट्याक्स बुझाउनै पर्छ अहिले चाहिँ भने चाहिँ एकदम हामी ऊ भन्यौँ इस्टाब्लिस भयो हजुर यो भित्र जग्गाको नाम चाहिँ के पो पर्छ यो जग्गा यो जग्गालाई एकचोटि यो जग्गाभित्र चाहिँ तपाईँको खास के अरे चोक बजार चाहिँ यही हो चोक बजार हो दार्जिलिङको सबैभन्दा ठुलो के अरे टाउन के अरे बजार चाहिँ यही बजार हो यो बजार छोडेर कुनै पनि बजार होइन अब यो चाहिँ तपाईँको एक समयमा चाहिँ हाट बजार हो अब दार्जिलिङको साधारण मान्छे जो जति पनि कमान बस्तीबाट आउँछ बस्तीबाट साग सब्जी इत्यादि डोको डोकोहरू बुनेर लिएर आउँछ घरमा बनाएको त्यो के अरे गुन्द्रुक किनेमाहरू जो साधारण मान्छेले उपयोगमा ल्याउँछ त्यो सबै ल्याएर बिक्री गर्ने खास जग्गा चाहिँ यही नै हो यो छोडेकन अरू चाहिँ छैन अब अहिले वर्तमान जति पनि मार्केटहरू बनिँदैछ भने सबैजना के छ भने चाहिँ उनीहरू
हाइफाई किसिमको मात्रै हो हजुर अनि त हाइफाईमा चाहिँ हुने त के चाहिँ हुँदैछ भने त्यो मतलब सो जो अब पैसा रुपे खर्च गर्नेहरु कन अलिक त सो अप भन्छ वर्तमान ल्याङ्ग्वेजमा हो त्यसमा मात्रै हो या त उनालाई जान अब बजार भित्र आउनु भन्नु यानी भीड हुन्छ कचाकचर हुन्छ भने चाहिँ सबै जनाले माथितिर गाको मात्रै हो नत्र यदि यो मा बजार छैन भने साधारण मान्छेलाई अप्ठ्यारो पर्छ यो मात्रै होइन कुनै पनि टुरिस्टहरु आउँछ या कोही पनि मान्छे आउँछ भने चाहिँ उनाले यो सोच्नु पर्छ कि दार्जिलिङको जनजीवनको यहाँको अवस्था के छ र साधारण मान्छे कसरी बाँच्छ भन्दा चाहिँ बजार भित्रलाई चाहिँ हेरेर जानु पर्छ यहाँ बजार भित्र के हुन्छ भन्दा चाहिँ त्यो बाँचिन्छ किनभने यहाँको मान्छेले के खान्छ भन्दा यहाँको मान्छेले त्यो बुझ्छ नत्र भने आर्टिफिसियल जति पनि ड्रिङ्कहरू त पाउँछ तर उहिलेको मान्छेले पनि त ड्रिङ्क त खान्थे नि होइन तर माथिल्लो चक्रे माथिल्लो चौरस्ता लाइनतिर कतितिर गर्छ त्यहाँ गरेको मर्चा भन्ने त उनीहरूलाई त सरप्राइज हुन्छ के हो यस्तो खालको मर्चा भन्ने हुन्छ तर साधारण मान्छेले के हुन्छ भने जाँड रक्सी खान्छ भने यो चौकमा मात्रै पाउँछ त्यो मर्चाहरू जस्तो पनि पाउँछ माथिल्लो न गुन्द्रुक भन्ने के हो के हो तर हामीलाई त उहिलेको गुन्द्रुक साधारण मान्छेले त खाइराखेको नि होइन बारीमा जाँदै खेतालामा जाँदाबाट गुन्द्रुक किनेमा इत्यादि खाइराखेको हो भने त साधारण मान्छेले यहाँनिर कसरी हुन्छ भन्दा त्यो यहीँ बजारमै पाउँछ यही बजार नै हो यो तपाईँको यो दोकान चाहिँ कति वर्ष भयो यो दोकान चियापत्ती गर्नुभएको हामीले 32 नै हो मेरो आमाको अगाडि आमाले व्यापार गरेको र मेरो आमाको आमाले व्यापार गरेर चियापत्तीकै कारोबार गरेको तर उनीहरू त अब त्यो समयमा त्यति पढेको पनि छैन त्यति जान्दैन पनि थियो त्यति बेला उनीहरूले धुलो खस्रो भनेर व्यापार गर्थ्यो उसको मेरो उसको बादमा मेरो आमाले सम्हाल्दाखेरि एकप्रकार अलिकति ठुलै अलिकति राम्रो प्रकारले व्यापार गर्यो उनीहरूले र पनि उनीहरूले पनि त्यो समयमा पनि लेडिजहरूलाई पनि त्यति राम्रो पढाउँदैन थियो होइन नपढाउँदाखेरि पनि उनीहरूले आफ्नो त्यो समयको बदलाव अनुसार जो के अरे खस्रो मोटो पत्ला इत्यादि भनेको त्यो बिक्री गर्यो तर जब चाहिँ हामी आयो भने चाहिँ अब के अरे अब हामी अलिकति एजुकेटेड भइदिउँ अलिकति एजुकेटेड भइदिएपछि सबै चिजमा एकदम एउटा रिभोल्युसनै आइहाल्यो चियाको प्रत्येक क्वालिटीलाई चक्कर यो हो यो हो यो गार्डनको यो मौसमको यो किसिमको लिप्समा यस्तो हुन्छ यस्तो हुन्छ त्यो सबै हेरेर हामीले कारोबारलाई अगाडि बढायो हस् तपाईँलाई थ्याङ्क यू धन्यवाद यहाँ आएर तपाईँहरू पनि आएर अवश्य चियापत्ती लिनुहोला यो एकदमै पुरानो भन्दा पुरानो दोकान हो यही रहेको छ तपाईँहरूको समक्षमा यो चाहिँ एकदमै राम्रो दोकान छ तपाईँहरूले लिनु सक्नुहुन्छ सस्तोमा पनि पाउनुहुन्छ तपाईँहरूले यहाँ चियापत्ती एकदमै सस्तो दाममा पनि लिनु सक्नुहुनेछ